मैले सम्बोधन गर्ने क्रममा मुख्यतः विश्वलाई यो COVID-19 को जुन अत्यन्त ठुलो दुष्प्रभाव छ त्यसबाट मुक्त गर्नको लागि सबै राष्ट्रहरूलाई खोप तथा अन्य उपकरण तथा औषधि उपचारमा समान पहुँच त्यस्तै गरेर बदलिदो जलवायु परिवर्तनले हाम्रो हिमालय श्रृङ्खलामा ल्याएको परिवर्तनहरूको बारेमा पनि विश्व अझ बढी सचेत र जागरुक हुनुपर्छ भन्ने कुरा त्यस्तै गरेर कम विकसित र भूपरिवेशित राष्ट्रहरूको अधिकारका कुराहरू उनीहरूलाई आवश्यक साधन र स्रोतको व्यवस्था गर्ने कुरा त्यस्तै गरेर यो दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नको लागि राष्ट्रहरू नेपाल जस्तो राष्ट्रहरूलाई सहयोग प्रदान गर्ने कुराहरू लगायत संयुक्त राष्ट्रसङ्घ र नेपालको 63 वर्षभन्दा पुरानो 66 दशकभन्दा पुरानो साझेदारी त्यसलाई अझ बढी प्रभावकारी ढङ्गबाट लाने विश्वमा आतङ्कवादको खतरा छ त्यो आतङ्कवादको खतराबाट मुक्त गर्नको लागि साझा कार्यक्रमहरू साझा पाइलाहरू अगाडि बढाउने र त्यस्तै गरेर अहिले विश्वमा बढ्दो हतियारको प्रतिस्पर्धा र चाहिँ आम जनसङ्ख्यालाई निर्मूल पार्ने खालका अत्यन्त घातपूर्ण खालका हतियारहरूको होडबाजी यसबाट विश्व शक्ति राष्ट्रहरू मुक्त भएर त्यहाँ लगानी गर्ने साधन र स्रोत कम विकसित विकासोन्मुख राष्ट्रहरूको हितमा प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि हामीले त्यहाँ सशक्त रूपमा उठायौँ र साथसाथै नेपाल संयुक्त राष्ट्रसङ्घमा शान्ति मिसन पठाउने चौथो ठुलो राष्ट्र भएको हुनाले नेपालले पनि उचित सम्मान नेपालका हाम्रा कन्टिन्जेन्ट र सिपाहीहरूले पनि उचित सम्मान गर्नुपर् प्राप्त गर्नुपर्छ र साथसाथै उचित स्थान चाहिँ पोजिसन अफिसियल पोजिसन हायर पोजिसन उहाँहरूलाई पनि प्राप्त गराउनुपर्छ किनकि नेपालको पिस किपिङ र पिस बिल्डिङ अपरेसनमा धेरै ठुलो योगदान छ भनेर यी तमाम कुराहरू हामीले उठायौँ।